प्रशासनिक संहिता र वित्तीय संहिताको कार्यान्वयन गतिशील अन्तरतह समन्वय र सहकार्य कानून तर्जुमामा तीव्रता सेवा प्रवाहमा सुधार लगायतका विषयहरू समावेश गरी प्रदेश र स्थानीय तहमा देखेका मूलभूत समस्याहरूको गाँठो फुकाउने उद्देश्यका साथ सत्तारूढ दलका माननीयहरूको समर्थनमा संसदको 11 औं अधिवेशनमा हामीले संकल्प प्रस्ताव दर्ता गरेका थियौँ तर प्रस्तावमा छलफल हुन पाएन अधिवेशन अन्त्यसँगै प्रस्ताव पनि निष्क्रिय भयो हामीले त्यही प्रस्तावलाई यस अधिवेशनमा पुन दर्ता गरेका छौँ आज छलफल गर्दैछौँ अहिलेको प्रस्तावको सबल पक्ष भनेको प्रमुख विपक्षी दल नेकपा एमालेको पनि सहयोग र समर्थन छ यसलाई सर्वसम्मत रूपले अनुमोदनका लागि सबै माननीयहरूमा अनुरोध समेत गर्दछु हाम्रो एउटै मात्रै उद्देश्य संविधानद्वारा प्रदत्त आफ्नो अधिकार क्षेत्रभित्रको लक्ष्मण रेखालाई तिनै तहका सरकारले सम्मान गरून् भन्ने हो स्थानीय तहको अधिकार क्षेत्रसँग समानान्तर हुने गरी अन्य तहका सरकारले संस्थागत संरचनाहरू निर्माण नगरून् संहिताको प्राय प्रदेशको आत्मसम्मानमा ठेस लाग्ने काम नहोस् संविधानको लय अनुसार प्रदेशलाई सहज तरिकाले काम गर्ने वातावरण निर्माण गरियोस् भन्ने पनि यो संकल्प प्रस्तावको उद्देश्य हो यसै गरी प्रदेशले पनि जथाभावी मन्त्रालयको संख्या थप्ने बढाउने काम नगरून् भन्ने आशय पनि हो हामीले संकल्प प्रस्तावमा सरकारलाई निर्देशनका लागि 15 वटा बुन्दाहरू समावेश गरेका छौँ यी बुन्दाहरूको अक्षरशः कार्यान्वयनका लागि यस सम्मानित संसदबाट निर्देशनका लागि अनुरोध गर्दछु